काली गण्डकी नदी तिनाउ मिसाउने महत्वाकांक्षी आयोजना सुरु हुन नपाउँदै चर्चामा संघीय सरकार कुनै पनि हालतमा बनाउने भनी रहँदा प्रदेश सरकार भने रोक्ने पक्षमा नक्कली कागजात बनाउने गिरोह काठमाडौँबाट पक्राउ पक्राउ परेकाहरूले भन्सार थली र चोरीका महँगा गाडीहरूको समेत तिर्ते कागजात बनाई कारोबार गर्ने गरेको खुलासा र पछिल्लो समय शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकममा समेत गिरावट बुधबार नेप्से चार अङ्कले घट्दा कारोबार रकममा 5.83 अर्ब करोडमा सीमित हामी छौ पल पल तपाईसँग हिमाल पहाड तराईसँग साथ छ हाम्रो बढ्ने कदमलाई सलाम छ ती पौरखी हातहरूलाई जिन्दगी सजाइदिन्छौ हामी हर सासको साथी बन्छौ हामी सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो हर नेपाली आफू पनि बचाऊ अरूलाई पनि बचाऊ आजै नेपाल लाइफमा जीवन बीमा गरौ हामी हौं नेपाल नेपाल लाइफ किनकि जीवन अमूल्य छ नमस्कार कारोबार समाचारमा स्वागत छ अब समाचार विस्तारमा काली गण्डकी तिनाउ बहुउद्देश्यीय डाइभर्सन आयोजना अहिले सर्वाधिक चासोको विषय बनेको छ यो आयोजनाको सम्बन्धमा संघीय सरकार र प्रदेश सरकारमा विवाद पनि उत्पन्न भएको छ गएको शनिबार संघीय सरकारका अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बुटवलमा आयोजनाको फिल्ड कार्यालय उद्घाटन गरेपछि यो विषय सतहमा आएको हो केन्द्र सरकार यो आयोजना कुनै पनि हालतमा रोक्नु नहुने अडानमा छ भने प्रदेश सरकार यसलाई रोक्न माग गर्दै आएको छ गएको शनिबार अर्थसहित 5 वटा मन्त्रालय सम्हाल्नुभएका मन्त्री विष्णुप्रसाद पौडेलले बुटवलमा आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्नुभएसँगै काली गण्डकी तिनाउ बहुउद्देश्य डाइभर्जन आयोजनाको समर्थन र विरोध चर्कन थालेको छ गण्डकी र लुम्बिनी प्रदेशका जिल्ला हुँदै बग्ने काली गण्डकीको पानी डाइभर्ट गरेर तिनाउ नदीमा मिसाउने यो महत्वाकांक्षी आयोजनाबाट बिजुली निकाल्ने र सिँचाइ गर्ने लक्ष्य लिइएको छ तर माथिल्लो तटीय क्षेत्रमा पर्ने गण्डकी प्रदेश सरकारदेखि लिएर पाल्पा तनहु र पूर्वी नवलपरासीका स्थानीय तहले विरोध सुरु गरेका छन् भने रूपन्देही र कपिलवस्तुमा यो आयोजनाको स्वागत गरेका छन् गण्डकी प्रदेश सरकारका प्रवक्ता कुमार खड्काले यो आयोजना गण्डकी प्रदेशका जनताको हितमा नरहेको बताउनुभयो यस परियोजनाले गण्डकी प्रदेशको जैविक विविधता पर्यावरण पर्यटनमा असर पार्ने भन्दै यसलाई रोक्नुपर्ने बताउनुभयो यस्तै संघीय सरकारले यस परियोजना निर्माणको लागि प्रदेश तथा स्थानीय सरकारसँग कुनै प्रकारको समन्वय नगरेको उल्लेख गर्दै उहाँले संघ सरकारले गण्डकी प्रदेशको भूगोल प्राकृतिक स्रोत र सम्पदामाथि नै अतिक्रमण गरेको समेत आरोप लगाउनुभयो केपी ओलीले नै केन्द्रमा एउटा काली गण्डकीमा जल यातायातका कुराहरू उहाँले गर्नुभयो जल यातायात अब पानी नै नभएपछि काली गण्डकीमा कसरी जल यातायात हुन्छ वाटर स्पोर्टहरू कसरी सञ्चालन हुन्छ भन्ने हाम्रो प्रश्न हो तसर्थ सङ्घीयताका विरोधमा उहाँले जे गरिराख्नु भएको छ जैविक विविधतामा असर गर्ने गरेर पर्यावरणमा असर गर्ने गरेर पर्यटनमा असर गर्ने गरेर राजनीतिमा असर गर्ने गरेर र सङ्घीयतामा असर गर्ने गरेर यसले सर्वाङ्गीण क्षेत्रमा चाहिँ असर गर्ने हुँदाखेरि गण्डकी प्रदेशका जनताको अहितमा रहने गरेर गण्डकी प्रदेशको हित विपरीत जुन यो परियोजना आएको छ यो परियोजना गण्डकी प्रदेशको भूगोलमा प्राकृतिक स्रोत सम्पदामा सङ्घको अतिक्रमण र संहिता र संविधानमाथिको प्रहार हो भन्ने बुझेर हामीले यो कार्यक्रम तत्काल रोक्नका निम्ति प्रदेश सरकारको तर्फबाट चाहिँ केन्द्र सरकारलाई अनुरोध गरेका छौँ मन्त्री खड्काले यो परियोजना गण्डकी प्रदेश सरकारको असहमति बिना निर्माण गर्न खोजिएर प्रदेश सरकार विरोधमा मात्रै नभई प्रतिकारमा समेत उत्रिने चेतावनी समेत दिनुभयो दुई चारजनाको घर बनाउनका लागि अर्का दुई चारजनाको घर पोल्ने कुराले घर निर्माण गर्ने त कुरा सही होला तर अर्काको चाहिँ अस्तित्व विनाश गरेर नयाँ अस्तित्व सिर्जना गर्ने भन्ने कुरा चाहिँ कसरी सही हुनसक्छ र लुम्बिनी प्रदेशलाई विकास गर्नुहोस् देशलाई विकास गर्नुहोस् 6 प्रदेशलाई विकास गर्नुहोस् हाम्रो सहमति छ सहकार्य छ तर त्यो विकास
त्यो उन्नति त्यो समृद्धि गण्डकी प्रदेशका जनताले मूल्य चुकाएर गण्डकी प्रदेशको विनाश गरेर गण्डकी प्रदेशका जनताको अहित गरेर गर्न कसैले खोज्छ भने त्यसको हामीले विरोध मात्र होइन प्रतिकार पनि गर्छौँ। यो चेतावनी सङ्घ सरकारले प्राप्त गरोस् तपाईँको लोकप्रिय मिडिया मार्फत भन्ने मेरो अनुरोध हो। यता सङ्घीय सरकार भने यो परियोजनालाई कुनै पनि हालतमा रोक्नु नहुने बताएका छन्। राष्ट्रिय योजना आयोगका सदस्य तथा प्रवक्ता मीन बहादुर शाहीले यो परियोजनाले विद्युत उत्पादन र सिँचाइका साथै रोजगारी समेत सृजना भई देशको अर्थतन्त्र विकासका लागि टेवा पुर्याउने बताउनुभयो। यस आयोजनाबाट आगामी दिनमा बुढी गण्डकीलाई समेत पानी दिने गरी परिकल्पना गरिएको भन्दै यस्ता आयोजनाहरूलाई निर्माण नगर्ने हो भने सरकारले अपेक्षा गरेको 2% आर्थिक वृद्धि दर सम्भव नहुने पनि उहाँले उल्लेख गर्नुभयो। यो बुढी गण्डकी डाइभर्सन खास गरी यो बहुउद्देश्य आयोजना हो। बहुउद्देश्य आयोजना भन्नाले यसले चाहिँ अब हामीले विद्युतको उत्पादन पनि गर्छौँ, त्यसबाट पावर जेनेरेट पनि गर्छौँ, सँगसँगै सिँचाइका आयोजनाका कुराहरू पनि गर्छौँ। सँगसँगै यो आयोजनाले अरू जीविकोपार्जनासँग सम्बन्धित कामहरू पनि यसले गर्छ। त्यसो भए हुनाले यसले बहुआयामिक क्षेत्रमा काम गर्ने भएको हुनाले यसलाई बहुउद्देश्यीय आयोजना भनिएको छ। त्यसो भए हुनाले यसको दीर्घकालीन रूपमा ठुलो महत्त्व छ। यसले 1,00,000 जम्मा 1,25,000 बढी हेक्टरमा यसले सिँचाइहरू उपलब्ध गराउनेछ र लाखौँको यसले चाहिँ रोजगारी सिर्जना गर्ने सन्दर्भमा यसले ठुलो हाम्रो नेसनल इकोनोमिक ग्रोथमा यसले चाहिँ सहयोग गर्छ भन्ने सङ्घीय सरकारको बुझाइ हो। र यसले हाम्रो यो तल्लो तटीय क्षेत्र र माथिल्लो क्षेत्रको बिचको जुन हामीले सन्तुलन कायम गर्नुपर्ने छ त्यसमा पनि यसले सन्तुलन कायम गर्छ। त्यो भने के हो भन्दाखेरि अहिले त हामी फेरि पनि यसको टोटल मोडालिटीको चरणमै छौँ। कस्तो मोडालिटी हुन्छ यसको टोटल अपरेसन सञ्चार यसको सञ्चालन व्यवस्थापन र परिचालनमा भन्ने कुरामा छलफल हुँदैछ। यसको विस्तृत अध्ययनको प्रक्रिया मात्रै सुरु भएको हो। र फेरि पनि के हो भन्दाखेरि अहिले भोलि हामीले चाहिँ जुन ठाउँमा अहिले हामी ड्याम बाँध्दैछौँ र त्यहाँबाट के पनि हो भन्दाखेरि अहिले अनुमान के पनि गरिएको छ भन्दा भोलि यता हाम्रो यो बुढी गण्डकी जो हामी पावर हाउसको सारा कुराको जेनेरेसन गर्दैछौँ सुक्खा अवस्था क्षेत्र समयावधिमा भोलि त्यहाँ पानी अभाव भयो भने हामीले त्यसको पनि पानीको पनि हामी यो आयोजनाले चाहिँ पुरा गर्न सक्ने गरीको परिकल्पना चाहिँ गरिया छ। त्यतातिर पनि पानी छोड्ने भन्ने छ। तर कुरो के हो तपाईँले विवाद भनेर भनिरहनु भएको छ, प्राकृतिक स्रोत र साधनको उपयोग त्यसको सदुपयोग गर्ने सन्दर्भमा स्वाभाविक ढङ्गले यस्ता द्वन्द्वहरू आउँछन्। यस्तो द्वन्द्वहरूको व्यवस्थापन गर्दै जानुपर्छ। हामी यस्ता आयोजनाहरू निर्माणको प्रक्रियालाई निरन्तर नदिने हो भने हामीले जुन डबल डिजिट ग्रोथको हामीले परिकल्पना गरेका छौँ त्यता जान सकिँदैन। काली गण्डकी तिनाउ बहुउद्देश्य डाइभर्जन आयोजनाको माथिल्लो तटीय क्षेत्रका मानिसहरूले आगामी दिनमा प्राकृतिक स्रोत साधनको प्रयोगको हिसाबले र वातावरणीय हिसाबले असर पर्न सक्ने आशंका गर्नु स्वाभाविक भएको भन्दै उहाँले त्यस सम्बन्धमा अध्ययन भइरहेको र जोखिम रहेको ठाउँमा त्यसै अनुसारका योजनाहरू बनाउने समेत बताउनुभयो। महानगरीय प्रहरी अपराध महाशाखाले सवारी साधनको कृत्य कागजात बनाउने गिरोहलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले भन्सार छली र चोरी गरेर ल्याएको सवारी साधनका नक्कली सवारी दर्ता किताब समेत तयार गरी कारोबार गर्ने चारजनाको गिरोहलाई पक्राउ गरेको हो। G3C1462 र P3C01024C0253 नम्बर प्लेटको हुन्डाई कम्पनीको क्रेटा गाडीहरू भन्सार छली काठमाडौँ ल्याई ती सवारी साधनको नक्कली सवारी दर्ता किताब लगायतका कागजातहरू तयार गरी कारोबार गर्ने कमल बाबुपुरी भनिने लमजुङ सुन्दर बजार नगरपालिका वडा नम्बर 3 घर भई काठमाडौँको सामाखुसी बस्ने कमल बाबु भट्टलाई महानगरीय अपराध महाशाखाको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा भक्तपुर चागु नारायण नगरपालिका वडा नम्बर 8 बस्ने अरुण खड्का र भक्तपुर चागु नारायण नगरपालिका वडा नम्बर 2 बस्ने मधु सिलवाल पनि रहेको महानगरीय अपराध महाशाखा प्रमुख चन्द्र कुबेर खापुङले बताउनुभयो। त्यस्तै गाडीमा फेला परेको कमल बाबुपुरीको नामको नक्कली सवारी दर्ता किताब तयार गर्न संलग्न रहेका मोरङ बयरवन घर भई काठमाडौँको शान्तिनगरमा बस्ने रेवती रमन निरौलालाई पनि प्रहरीले पक्राउ गरेको छ। निरौलाको कोठाबाट विभिन्न व्यक्तिहरूको नाममा रहेको शैक्षिक प्रमाणपत्र सरकारी कार्यालयहरूका छापहरू होलोग्राम लाइसेन्स राहदानी लगायत सरकारी लिखितहरू समेत बरामद भएको महाशाखा प्रमुख खापुङले बताउनुभयो। मूलत यो हुन्डाई क्रेटा गाडी चोरी निकासी गरी
यो नक्कली कागज कागजात बनाई बेचबिखन गर्ने गिरोह पक्राउ भनेर हामीले राखेका छौँ। त्यो घटनाको विवरण चाहिँ कस्तो छ भने यो मधुसूदन पाण्डे र कमलबाबु पुरी भन्ने व्यक्तिहरूले विभिन्न ब्रान्डका गाडी चोरी निकासी गरी बेचबिखन गर्ने भन्ने किसिमको एउटा सूचना यो प्राप्त भएको थियो महाशाखालाई। त्यो सूचनाको आधारमा हामीले निगरानी गर्दै जाने क्रममा यो ग 3 च 1462 नम्बरको सिल्भर कलरको र यो प्रदेश 3-1024 च 253 नम्बरको व्हाइट कलरको हुन्डाई कार चाहिँ बिक्री गर्दैछ भन्ने खुल्ला आइरहेको थियो। यो चाहिँ यो बिक्री वितरणको लागि चाहिँ घुमिरहेछन् अथवा विभिन्न ठाउँमा छ भन्ने कुरो आयो। त्यही अनुसार 78-3-14 गते यो काजी कामोपा 7 चाबिल स्थित गोपीकृष्ण हल नजिकबाट ग 3 च 1462 नम्बरको हुन्डाई क्रेटा गाडी र सोही गाडीमा सवार त्यो कमलबाबु पुरी भन्ने व्यक्तिलाई पनि हामीले नियन्त्रण ल्याएको थियौँ। त्यसपछि सोही मितिमा त्यो कमलबाबु पुरीसँगै सोधपुछको क्रममा चाहिँ यो प्रदेश 3-01-024 च 253 नम्बरको गाडी पशुपति रिकन्डिसनका सञ्चालक अरुण खड्का, मधु सिलवाल र विशाल खड्कासँग रहेको भन्ने खुल्ला आएको र कमलबाबु पुरीकै सहयोगमा त्यो जी भक्तपुर सूर्य विनायक नगरपालिका 6 स्थित 6 प्रदेश 3-01-024 र 253 नम्बरको गाडी र सोही गाडीमा सवार रहेका अरुण खड्का र मधु सिलवाललाई हामीले नियन्त्रणमा लियौँ र उक्त गाडीहरूमा बरामद भएको कमलबाबु पुरीको नाममा रहेको सवारी दर्ता किताबका सम्बन्धमा चाहिँ अलिकति शङ्कास्पद देखिएको थियो। सवारी दर्ता किताबहरू चाहिँ त्यो सम्बन्धमा शङ्कास्पद देखेपछि सोधपुछ गर्ने क्रममा चाहिँ त्यो चाहिँ रेवती रमण निरौलाले बनाइदिएको भन्ने खुल्न आयो। उता फेरि हामीले त्यही कमलबाबु पुरीकै उसको सम्पर्क अर्थात् त्यो सूचना आधारमा चाहिँ हामीले रेवती रमण निरौलालाई पनि पशुपति मन्दिर परिसरबाट चाहिँ त्यही नजिकैबाट नियन्त्रणमा लिएको छ। यो रेवती रमण निरौला घर चाहिँ पछि अब उसलाई नियन्त्रण लिएपछि हामीले के छ त उसको भनेर घर खानतलासी गर्ने रुमहरू खानतलासी गर्ने गरियो। त्यसो गर्दाखेरि चाहिँ यो विद्यालयका विभिन्न सर्टिफिकेटहरू होइन सर्टिफिकेटहरू सवारी चालकका अनुमतिका कोही तयार भइसकेका कोही तयारी बन्दै गरेको अवस्थाका अनि त्यसै गरी यो लगभग 191 थान विभिन्न छापहरू रबर स्ट्याम्प त्यो विभिन्न कोही विश्वविद्यालयका कोही सरकारी कार्यालय व्यक्ति होइन अब इभन प्रहरी कार्यालयको पनि छाप देख्यो। छापसहित भेटेपछि हामीले त्यो चाहिँ कानुन बमोजिम बरामद गरेर ल्याएका छौँ। पक्राउ परेका व्यक्तिहरूलाई थप अनुसन्धानका लागि महानगरीय प्रहरी परिसर काठमाडौँमा पठाइएको महानगरीय अपराध महाशाखा प्रमुख चन्द्र कुबेर खापुङले बताउनु भयो। राष्ट्रिय सभाको 8 अधिवेशनको तयारी पूरा भएको छ। राष्ट्रिय सभाको 8 अधिवेशन भोलि बिहिबार दिउँसो 4 बजेको लागि बोलाइएको छ। अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको सङ्घीय संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभामा हाल 19 विधेयकहरू रहेको र यस अधिवेशनमा ती विधेयकका साथसाथै समितिका प्रतिवेदनहरू र संवैधानिक निकायबाट आएका पत्रहरू प्रस्तुत हुने सङ्घीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। अधिवेशनको पहिलो बैठकमा अध्यादेशहरू पेश गर्नुपर्ने नियमावलीको व्यवस्था अनुसार अध्यादेशहरू पेश हुने पनि उहाँले जानकारी दिनुभयो। राष्ट्रिय सभामा अहिले विधेयकहरू 19 रहेका छन्। केही समितिका प्रतिवेदनहरू पनि पेस गर्ने भनेर समितिहरूले तयारी गरिरहेका छन्। त्यसै गरी संवैधानिक निकायका केही प्रतिवेदनहरू पनि प्राप्त हुन आएका छन्। अब यसका अतिरिक्त यी जुन अहिले सचिवालयमा उपलब्ध भएका विषयवस्तुहरू हुन् भनेदेखि यसका अतिरिक्त चाहिँ सभा सुरु भएपछि सदस्य अजीवहरूले ध्यानाकर्षण प्रस्ताव जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव लगायतका जति अरू प्रावधान छन् संसदीय प्रस्तावहरू पेस गर्ने प्रावधानहरू त्यस्ता प्रस्तावहरू पनि पेस हुन सक्छन्। किनभने यो अधिवेशन चलेपछि संसदमा पेस हुने प्रचलन पनि रहेको छ। अब त्यस्ता प्रस्तावहरू आयो भने ती पनि अगाडि बढ्न सक्छन्। त्यसै गरी अब पहिलो अधिवेशनमै के अधिवेशनको पहिलो बैठकमै अब अध्यादेशहरू पेस गर्ने हाम्रो नियमको व्यवस्थापन छ। केही अध्यादेशहरू जारी पनि भएका छन् र संसदमा प्राप्त पनि भएका छन्। तिनीहरू पनि अगाडि बढ्छन्।
यिनीहरू नै हुन् अहिलेलाई संसदका प्रस्तावहरू अथवा एजेन्डाहरू कार्यसूचीहरू भनेकै यिनीहरू हुन्। राष्ट्रिय सभा बैठकमा सहभागी हुने सदस्यहरूको बुधबार एन्टिजेन परीक्षण पनि गरिएको छ। संसद भवनमा समाचार सङ्कलनका लागि जाने सञ्चारकर्मी, सुरक्षाकर्मी र संसद सचिवालयको कर्मचारीको पनि एन्टिजेन परीक्षण गरिएको छ। पछिल्लो समय सेयर बजार निरन्तर रूपमा ओह्रालो लागिरहँदा कारोबार रकममा समेत गिरावट देखिएको छ। बुधबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 4.13 अङ्कले घटेर 2823.87 अङ्कमा उर्लिँदा कारोबार रकम समेत उल्लेख्य रूपमा घटेको छ। आज कुल 220 कम्पनीको जम्मा 1,62,00,000 कित्ता सेयर 5,83,85,00,000 बराबरमा किनबेच भएको छ। यो कारोबार रकम अघिल्लो दिनको तुलनामा करिब 90 करोड रुपियाँले कमी हो। अघिल्लो दिन 1,40,00,000 कित्ता सेयर 6,72,00,000 रुपियाँमा किनबेच भएको थियो। आज कारोबार भएका कम्पनीहरू मध्ये नेपाल इन्सुरेन्स कम्पनीको सबैभन्दा बढी 30,42,00,000 रुपियाँ सेयर कारोबार भएको छ भने एनएलजी इन्सुरेन्सको 21,69,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। पोखरा फाइनेन्सको 10%, सेन्ट्रल फाइनेन्स कम्पनीको 9.97%, नेपाल फाइनेन्सको 9.86%, मल्टिप्रपोज फाइनेन्सको 9.75% र प्रोग्रेसिभ फाइनेन्सको सेयर मूल्य 9.68%ले सेयर मूल्य बढेको छ। दिनभरको कारोबारमा विकास बैङ्क, वित्त, जलविद्युत उत्पादन मूलक र अन्य समूहको परिसूचक मात्र बढेको छ। बाँकी सबै समूहको परिसूचक घटेको छ। जातीय भेदभाव तथा छुवाछुतको कसुर लागेकी सरस्वती प्रधानले आफूले छुवाछुत तथा विभेदकारी व्यवहार नगरे पनि षड्यन्त्रमूलक तरिकाले फसाइएको भन्दै रूपा सुनार लगायतलाई कारवाहीको माग गर्नुभएको छ। बुधबार सरस्वती प्रधानले राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिँदै सञ्चारकर्मी रूपा सुनारमाथि आफूले कुनै प्रकारको जात जाति सम्बन्धी विभेद एवं छुवाछुतको व्यवहार नगरे पनि आफूमाथि षड्यन्त्र गरी प्रहरीमा थुनाएको भन्दै रूपा सुनारलाई हदैसम्मको कारवाही गर्नुपर्ने माग गरी राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिनुभएको छ। उहाँले रूपा सुनारलाई कोठा खोज्न सहयोग गर्ने सुषमा राई र सृजना राईलाई पनि कारवाही गर्नुपर्ने माग गर्नुभएको छ। असार 1 गते सञ्चारकर्मी रूपा सुनारलाई दलित भएको कारण कोठा नदिएको भन्दै सुनारले प्रहरी वित्तमा उजुरी दिएसँगै 3 दिन प्रधानलाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरेको थियो। प्रधानले निषेधाज्ञाको समयमा पिसिआर रिपोर्ट बिना कोठा खोज्न हिँडेर महामारी फैलाउन खोजेको, अपराधी कार्यका लागि कोठा खोज्न आएको तथा आफ्नो मन्जुरी बेगर फोन रेकर्ड गरी त्यसैलाई आधार मानेर प्रहरीमा उजुरी दिएकोमा आफ्नो स्वतन्त्रता विपरीत भएकोले कारवाही गरिनुपर्ने बताउनु भएको छ। माथिको घटनाहरूबाट मेरो मानव सम्बन्धी अधिकारहरू निम्न हनन भएकोले निज रूपा सुनार, सुषमा राई र सृजना राई समेत 3 जनालाई हदैसम्म कारवाही गरी दण्ड सजाय गरिपाऊ। नेपाल सरकारले जारी गरेको निषेधाज्ञाको आदेश उल्लङ्घन गरी र बिना पिसिआर टेस्टको रिपोर्ट खुलेआम आवत जावत गरी महामारी फैलाउने मानव विरोधी अपराध गरेको, निज रूपा सुनारलाई कोठाको आवश्यकता नै नरहेको भए पनि अपराधिक कार्य गर्नकै लागि कोठा खोज्न आएको बहानाबाजी बनाई मेरो मन्जुर बेगर मेरो फोन रेकर्ड गरी सोही रेकर्ड प्रमाण सृजना गरी मेरो विरुद्ध छुवाछुतको उजुरी दिई गैर कानुनी एवं मेरो व्यक्तिगत जीवनको स्वतन्त्रता विपरीत हुने गरी पूर्वाग्राहीपूर्वक थुनाएको। सरस्वती प्रधानले सञ्चारकर्मी रूपा सुनारलाई जातीय आधारमा विभेद गरी कोठा नदिएको भन्दै प्रहरीमा जाहेरी रहेको छ। 3 दिन हिरासत बसेर प्रधान छुट्नु भएको हो। सुनारले पनि आफूमाथि विभेद भएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिनुभएको छ। नेकपा एमाले 10 औं महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गरेको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 10 औं महाधिवेशन आयोजक कमिटीको बैठकले महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेको पार्टी प्रवक्ता प्रदीप कुमार घिमालीले जानकारी दिनुभयो। सर्वोच्च अदालतले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा एकतालाई बदर गरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई बिउताएपछि एमालेको 2077 साल चैत्र 7 गते बसेको केन्द्रीय कमिटी बैठकले महाधिवेशनको मिति तोकी केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गरेको थियो।
तर सर्वोच्च अदालतले 2078 जेठ 27 गते फैसला गर्दै सो महाधिवेशन कमिटीलाई वैधता नदिएका कारण एमालेले आजको 2075 साल जेठ 2 गतेको अवस्थामा रहेको नेकपा एमालेको केन्द्रीय कमिटी बिउत्याउने निर्णय गरेको हो। बैठकले नेकपामा रहँदा स्थायी कमिटी सदस्य रहेका नेताहरू रामबहादुर थापा, टुपबहादुर रायमाझी, लेखराज भट्ट, मणिचन्द्र थापा, विष्णु रिमाल, रघुवीर महासेठ, रघुजी पन्त र बेदुराम भूषाललाई एमालेको स्थायी कमिटी सदस्य बनाउने निर्णय गरेको पनि प्रवक्ता गेवालीले जानकारी दिनुभयो। 2077 साल चैत 7 गते बसेको केन्द्रीय कमिटीको बैठकले 10 राष्ट्रिय महाधिवेशन आयोजना गर्ने निर्णय गरेको थियो र त्यो 10 राष्ट्रिय महाधिवेशन आयोजनाका लागि केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरित गर्ने निर्णय गरेको थियो। नेकपाको केन्द्रीय कमिटीमा रहेका, नेकपाको स्थायी कमिटीमा रहेका सदस्यहरू उहाँहरू हामी पार्टी एकताको विरासत बोकेको पार्टी हुनुको नाताले स्वाभाविक रूपमा उहाँहरू पनि हाम्रो पार्टीको एउटा चाहिँ जिम्मेवारीमा रहनुहुन्छ। तदनुसार अब जो साबित स्थायी कमिटीमा नरहनुभएका 2075 साल जेठ 3 अगाडि नरहनुभएका तर नेकपा कालमा रहनुभएका कमरेड रामबहादुर थापा, कमरेड टुपबहादुर रायमाझी, कमरेड लेखराज भट्ट, कमरेड मणिचन्द्र थापा, कमरेड विष्णु रिमाल, कमरेड रघुवीर महासेठ, कमरेड रघुजी पन्त र कमरेड बेदुराम भूषाल उहाँहरू समेत स्थायी कमिटीमा रहने गरिकन चाहिँ यो स्थायी कमिटीको प्रबन्धलाई समेत यसले निर्णय गरेको छ। प्रवक्ता गेवालीले एमाले वैशाख 12 गते र जेठ 10 गते पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताहरूलाई गरेको कारवाही निष्प्रभावी भएको पनि बताउनुभयो। बैठकले पार्टी एकतामा रचनात्मक र सृजनात्मक योगदान गर्न नेता कार्यकर्तालाई आह्वान पनि गरेको छ। बैठकले भारतमा उपचाररत एमाले वरिष्ठ नेता झरनाथ खनालको स्वास्थ्य लाभको कामना गर्दै उहाँको उपचार खर्च पार्टीले बेहोर्ने निर्णय पनि गरेको छ। केन्द्रीय कमिटीको बैठक असार 18 गते बोलाइएको पनि प्रवक्ता गेवालीले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका ऐतिहासिक कामका कारण नेकपा एमाले जनता माझ झन लोकप्रिय हुँदै गएको दावी गर्नुभएको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 10 महाधिवेशन आयोजक कमिटीको बैठकलाई सम्बोधन गर्दै उहाँले वर्तमान सरकारले ऐतिहासिक रूपमा अभूतपूर्वक ढङ्गले विकास निर्माणको गतिलाई अघि बढाएका कारण जनतामा लोकप्रिय हुँदै गएको बताउनु भएको हो। बिमस्टेक लगानी सम्मेलन लगायत अन्तर्राष्ट्रिय स्तरका विभिन्न सम्मेलन गरेर ती सम्मेलनमा सही धारणा र विचार अघि सारेका कारण नेपालप्रति विश्वको ध्यान आकर्षण भएको दावी पनि उहाँले गर्नुभयो। देशले एउटा ठुलो आशा, भरोसा, विश्वास हामी माथि गरिरहेको थियौँ। तदनुसार नै हाम्रो सरकारले ऐतिहासिक रूपमा अभूतपूर्व ढङ्गले विकास निर्माणको गतिलाई अगाडि बढाए। शान्ति सुव्यवस्था, जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधाको उपलब्धता, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारप्रति असहिष्णुताको अर्थात् शून्य सहनशीलताको हाम्रो व्यवहार र योजनाबद्ध दृष्टिकोण सहितको विकासको तीव्र आकाङ्क्षा र त्यस आकाङ्क्षालाई व्यवहारमा परिणत गर्ने हाम्रो प्रतिबद्धता र तदनुसारको क्रियाशीलता, यी कुराहरूले हाम्रो पार्टी झन् बढी झन् लोकप्रिय हुँदै अगाडि बढिरहेको। हामीले बिमस्टेक जस्ता सम्मेलनहरू गऱ्यौँ काठमाडौँमा, अन्तर्राष्ट्रिय लगानी सम्मेलन जस्ता गऱ्यौँ, अरू विभिन्न सम्मेलनहरू अन्तर्राष्ट्रिय स्तरका गऱ्यौँ, आइएलओ सम्बन्धी अरू विभिन्न क्षेत्रका सम्मेलन गऱ्यौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले सहभागिताद्वारा हाम्रा सुस्पष्ट दृष्टिकोणहरू र सही दृष्टिकोणहरू अगाडि सार्यौँ र ती मञ्चहरूमा पनि हामीले हाम्रो उपस्थिति जनिने, हाम्रा विचारहरू सुनिने, हामीतर्फ विश्वको ध्यान आकर्षित गरिने
स्थिति व्यवहार गर्छ। प्रधानमन्त्री ओलीले सरकारले राम्रो काम गरेर जनता माझ लोकप्रिय हुँदै जाँदा पार्टीभित्र भित्रै बेग्लै योजना बन्दै गएको र ती योजनाहरू व्यवहारमा भद्दा ढङ्गले प्रकट हुँदै आएको टिप्पणी पनि गर्नुभयो। उहाँले सरकारको नेतृत्वको दुई वर्षपछि पार्टीभित्रैबाट पदीय आकाङ्क्षाका लागि असाधारण अस्वस्थता सुरु भएको दावी गर्दै पार्टीभित्र अस्थिरता पैदा गर्ने कार्यमा केही व्यक्तिहरू जालझेल षड्यन्त्र तिकडमका साथ गुटबन्दीमा क्रियाशील भएको जिकिर पनि गर्नुभयो। अहिले त्यो खेल विरोधीहरूसँगको साँठगाँठमा प्रवेश गरेको पनि उहाँले टिप्पणी गर्नुभयो। त्यसले पार्टीमा एउटा असहज वातावरण बनाउँदैन। दुई वर्ष पुरा भइसकेपछि पार्टीभित्रैबाट राजीनामा पार्टीभित्रैबाट अविश्वास राख्न अप्ठ्यारो, अरूको अविश्वास राख्ने हैसियत नभएको त्यस्तो स्थितिमा अब राजीनामाको मागको एउटा एक खालको भन्यो भने यस्तो अस्वस्थताको चाहिँ गभर्नर मचाउन खोजियो राजीनामा, यस ढङ्गको एउटा अस्थिरता ल्याउने खेल सुरु भयो। त्यो खेल अब विरोधीहरूसँगको साँठगाँठ त्यसतिर गयो, जे भेटिन्छ त्यसको प्रयोग गर्ने, जे प्रयोग गरेर झटारो हान्न सकिन्छ पार्टीलाई कमजोर पार्न सकिन्छ त्यो गर्ने, त्यस खालका प्रयासहरू ती कुराहरू हुँदै आएर प्रधानमन्त्री ओलीले गुटबन्दीमा संलग्न केही व्यक्तिका क्रियाकलापका कारण पार्टी असहज असामान्य स्थिति र दुर्घटनातर्फ जाँदैछ भन्ने स्थितिसम्म सृजना भएको पनि बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काली गण्डकी नदी तिनाउ मिसाउने महत्वाकांक्षी आयोजना सुरु हुन नपाउँदै चर्चामा, सङ्घीय सरकार कुनै पनि हालतमा बनाउने भनिरहँदा प्रदेश सरकार भने रोक्ने पक्षमा। नक्कली कागजात बनाउने गिरोह काठमाडौँबाट पक्राउ, पक्राउ परेकाहरूले भन्सार थली र चोरीका महँगा गाडीहरूको समेत कृत्य कागजात बनाई कारोबार गर्ने गरेको खुलासा। र पछिल्लो समय सेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकममा समेत गिरावट, बुधबार नेप्से 4 अङ्कले घट्दा कारोबार रकममा 5.83 करोडमा सीमित। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।